त हेलो गाइस त आज मेरो डे 3 थियो होइन एक्सर्साइज गर्दा बडी ट्रान्सफरको एक्सर्साइजको लागि आज मेरो डे 3 थियो। सो डे 3 मा मैले पहिला गरेँ वार्म अप गरेँ। सो त्यसपछि शरीरहरूको स्ट्रेचिङ पनि गरेँ होइन। सो आज मेरो लेग डे थियो। त्यही भएर मैले आज लेगको टोटल्ली एक्सर्साइजहरू भन्दा पनि मैले सक्ने जति एक्सर्साइजहरू गरेँ होइन गाइस। तर खुट्टा बहुत दुख्यो क्या होइन। लेगको एक्सर्साइज एकदम हार्ड हो क्या सबभन्दा होइन। सो त्यही भएर यो एक्सर्साइजको नाम चाहिँ थाहा छैन होइन गाइज। तर मैले गरेँ कि अझै पनि होइन। यो गरेँ अनि के गरेँ त्यसपछि फेरि स्ट्रेचिङ गरेँ मैले। हरेक वर्कआउट पछि स्ट्रेचिङ चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है गाइज। सो त्यसपछि मेरो ढाड पनि अलिअलि दुखिरहेको थियो, त्यही भएर मैले यस्तो गरेको होइन। सो यस्तो गरेपछि अलि ढाड सन्चो हुँदो रहेछ क्या होइन। ट्राई गरेर हेर्नु होइन, जति पनि ढाड दुख्ने मान्छेहरू छन् नि हो तिनीहरूको लागि यो बेस्ट हुन्छ मैले भनिदिएँ ल। त्यसपछि अलिअलि डान्स गर्नु मन लागेर डान्स स्टेप पनि गरिदिएँ होइन मैले। सो त्यसपछि यसलाई भन्छ हिन्दू पुसअप। अनि फेरि यो अलि लेगको पनि एक्सर्साइज हुन्छ यो गरेपछि। चेस्ट लगायत यो बडी टोटल्ली बडीको वर्कआउट हो कि यो, बेस्ट लाग्छ होइन मलाई यो एक्सर्साइज गर्न। त्यही भएर मैले यो गरेँ। सो यो पनि गरेँ मैले 50-50 टाइम गरेँ। सो हरेक एक्सर्साइज मैले 50 टाइम या 100 टाइम त गरेँ आज। सो गाइस त्यसपछि मैले गर्नुपर्ने थियो आज स्क्वाट त मैले 100 टाइम गरेँ होइन। सो त्यसपछि एक खुट्टा अगाडि एक खुट्टा पछाडि, यो एक्सर्साइजलाई के भन्छ त्यो त थाहा भएन, तर यस्तो पनि गरेँ मैले। सो त्यसपछि यो पनि खतरा हुँदो रहेछ र यो एक्सर्साइज पनि गर्दा राम्रै हुँदो रहेछ के। सो त्यसपछि यो एक्सर्साइज त मलाई राइट फर्ममा गर्न चाहिँ आएको थिएन, तर पनि मैले गरेँ। अझै दुइटै खुट्टाले पनि गरेँ र त्यसपछि मैले गरेँ जम्प। जम्प गरेपछि फेरि मैले यो जम्प बढाउने एक्सर्साइज हो न, यो एक्सर्साइज गर्नु एकदम राम्रो हुन्छ। दुइटै खुट्टाको गरेँ, त्यसपछि फेरि यो पनि गरेँ। सो आजको वर्कआउट सकियो छ मेरो गाइज। सो यो हो मेरो आजको बडी कन्डिसन। खासै इम्प्रुभमेन्ट त भएको छैन,